पुस गर्ने हो से गर्ने हल्लाइहाल्ने तलैसम्म छेउसम्म कप उठायो टुक्क मसिनोमा कट गरिदिनुहोस् ल गर्ने से गर तलैबाट कप उठाउने छेउसम्म टुक्क मसिनोमा स्पिडमा लानुहोस् कप लगाइसक्यो तिमीहरूलाई यो यसरी राख्नुपर्छ ल पटहरू ठिक छ यो बिड छ इक्वल साइडमा राख्दा नि भयो होइन म अपोजिट साइडमा राख्छु भन्नुहुन्छ भने अपोजिट साइडमा पनि राख्न मिल्यो जसरी राख्दा नि हुन्छ ठिक छ अब यसको लागि चाहिँ हामीलाई एउटा फिल्टर पेपर चाहिन्छ विदाउट फिल्टर पेपर चाहिँ हाम्रो कफी बन्दैन यो फिल्टर पेपर भएन भने चाहिँ तपाईँको कफी बन्दैन भनेर चाहिँ बुझ्नु पर्यो तर केमा B60मा यो छ यसलाई यसरी फोल्ड गर्नुहोस् त ल यो त लाइनिङबाट फ्रेसनेस त्योभन्दा अगाडि बना चाहिँ के हुन्थ्यो कडा खाएको चाहिँ के हो उसले त तल नि गरेछ यता हेर यसलाई यसरी भित्र राखिदिने ठिक छ यसलाई राखेर अब यसलाई चाहिँ हामीले यो त ड्राई छ पेपर यसको तपाईँको फ्लेभर कफीसँग मिक्स भयो भने टेस्ट राम्रो आउँदैन त्यो भएको कारणले चाहिँ पहिला हामीले यसलाई वास गर्नुपर्ने हुन्छ भिजाउनु पर्ने हुन्छ त्यो भिजाएको पछि चाहिँ तपाईँहरूको कफी हुन्छ खै पुग्लाउनु 256 छ मैले अलिकति ताने सफा गर्नुपर्छ यो अलिकति ल उर्मिला दिनु पर्यो यसलाई भिजाउनु पर्यो ल एउटै फ्लोमा अब तपाईँको यो तपाईँहरूले कफी बनाउँदाखेरि पोरिङ गर्दाखेरि एउटै फ्लोमा गर्नु चाहिँ गर्नुहुन्छ नि हो किन हो यसमा नि त्यही पोरिङ चाहिन्छ इक्वलमा जाने तपाईँले बेसरी फ्लो हालिदिनु भयो भने चाहिँ यो च्यातिन्छ पेपर त हो तपाईँको पाल पऱ्यो भने के हुन्छ कफीको ड्राई कफी जति सब तल झर्छ बनाउनु खोजेको कफी बन्दैन त्यही भएर एउटै फ्लोमा हाल्नुपर्ने हुन्छ ल भिजाउ म गरिदिन्छु यो उसले तले पेपरै च्यात्दैन टेन्सन पाल गइसक्यो यो भिजाउने मात्र अहिलेलाई यो वास गरेको कि तपाईँहरूको टेस्ट निकाल्नको लागि चाहिँ यसरी चाहिँ सफा गर्नु चाहिँ ल यो कफी हालिदिनुहोस् नाप्याछ कि छैन कफी छैन कफी नाप्या छैन मैले झिक्दा थिएँ यो कोर्स कफी ल नाप त छिटो क्विक हाल यो वालामा कति हाल्नु भनेको थिएँ 20 हो 16 ल अलिक क्विक सबै हाल्नु जान्छ 13 ल यसमा हाल्नुहोस् 2 हातले हाल्नुहोस् भयो अब यसलाई नै हेर्नुहोस् एउटै फ्लोमा तपाईँले भिजाउनु पर्ने हुन्छ ल यही तपाईँहरूले तल हेर्ने कफी तपाईँको यो चाहिँ एकदमै कोर्समा भयो तपाईँहरूले चाहिँ मिडियम कोर्समा गर्ने है ठिक्ककोमा आधी मात्रै पानी युज गर्नु ल मैले त मजाले हालेको थिएँ अलि स्लोली होल्ड गर्दै चलाउँदै फेरि राख्दै टाइममा गर्ने नत्र भने तपाईँको के हुन्छ त तलतिर जान्छ मिठो लाग्छ सबै सुमन छानेर आएको पियर
ल भयो 60 यति हो ल थाहा ल केमा हालिदिउँ तिमीहरूले खाने V60 बनाउँछौँ V60 को पनि त्यही नै हो प्रोसेस तपाईँको म्यानुअल जतिको सबै एउटै हो केही छैन सबै इजी छ तर तपाईँले के याद गर्नु पर्यो त रेसियो है रेसियो र कफी कति ग्राम हाल्ने भनेर याद गर्नुपर्ने हुन्छ रेसियो हामीले कति दिएको छ 16 र 18 छ हो कि होइन तपाईँले यो 16 भन्दा तलतिर युज गर्नुभयो भने चाहिँ तपाईँको हल्का बिटर भएर आउँछ फेरि हामीलाई कोर्समा चाहिएको हो नि त हो कि होइन जति मसिनो भयो त्यति बिटर आउँछ जति कोर्स भयो त्यति नै वाटरलेस भएर आउँछ यसरी जानुपर्ने हुन्छ अब कफी कति भनेको छ 16 र 20 ग्राम भनेको छ मलाई भन्नुहोस् ल रेसियो कति छ 1:16 ठिक जाडोमा हाल्नु अघिको चाहिँ वाइल्डै जाडोमा हाल्नु तपाईँले म्यानुअल ब्रिङमा जति मसिनो युज गर्नुहुन्छ नि त्यति नै तपाईँको बिटर भएर आउँछ क्या जति तपाईँले यस्तो खर्च युज गर्नुहुन्छ त्यति नै तपाईँको वाटरलेस भएर आउँछ म्यानुअल ब्रिङमा जहिले पनि तपाईँको मिडियम कोर्स र लास्टको एकदमै कोर्स चाहिन्छ त्यहाँ देख्नु भयो राखेको त बोर्डमा अनि यो खाँदाखेरि चाहिँ गेस्टहरूले आइस क्युबहरू माग्नुभयो अथवा सुगरहरू माग्नुभयो भने दिने नत्र भने चाहिँ पर्दैन खाने मान्छेले जहिले पनि यस्तै नर्मलै मगाउँछ अब त्यहाँ हेर्नुहोस् त लेजी आई रेड आई ब्ल्याक आई र रेड आई छ होइन हो त्यो भनेको चाहिँ तपाईँको फर्स्टमा मलाई ल ब्ल्याक आईको मैले एक्सप्लेन गरेँ 2 सर्ट अफ एस्प्रेसो भनेको के हो 2 सर्ट अफ एस्प्रेसो डबल सर्ट है 60 ml हो यही ड्रिप कफी भनेको तपाईँको यसलाई नै भन्छ म्यानुअल ब्रिङलाई नै तपाईँको ड्रिप कफी भन्ने हो त्यसमा तपाईँले मेसिनको थ्रुबाट तानेर 60 ml चाहिँ एस्प्रेसो कम्बाइन गरिदिनु मिक्स गरिदिनु त्यसलाई नै तपाईँको ब्ल्याक आई रेड आई इजी आई भनिन्छ ठिक छ अनि 3 सर्ट 90 ml